संसदमा झगडा हुने थलो बन्यो, बरु त्यसो भन्दा के गरौँ भने यो सङ्घीय व्यवस्था नै खारेज गरौँ, टन्टै साफ जनताबाट पार्टी सिस्टमै हटाइदिउँ, जनताबाट स्वतन्त्र मान्छेले जितेर आउँछन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, संसदबाट प्रधानमन्त्री र सरकार चुन्ने परम्पराको अन्त्य गर्नु नै नेपालको विकास होइन भने जुन जोगी आए पनि यो संसदमा झगडा गर्न आउने हो। त्यो भएको हुनाले यो व्यवस्था फेल भइसकेको यो ज्वलन्त उदाहरण हो। हस् धन्यवाद। र अर्को कुरा सभामुखलाई के भन्न चाहन्छु भने अब तपाईँको कुर्सीमा चाहिँ यहाँ संसदका मर्यादा पालकको एसपी साहबको हुनुहुन्छ, उहाँलाई राख्नुहोस्, सांसदहरू पनि सबै हटाइदिनुहोस्, त्यो मर्यादा पालकलाई राखिदिनुहोस्। किन भन्न खोज्नु भएको, नेपालको इतिहासमै अहिलेसम्म सभामुखले प्रतिपक्षको कुर्सीमा गएर सरकार पर्सेको कुर्सीमा गएर मर्यादा पालक राखेको विश्वको कुनै पनि इतिहासमा छैन। अझै पनि संवाद, सहमति र सहकार्यको प्रक्रियाद्वारा सदन चलाउने प्रयत्न हुँदैछ र त्यसको एउटा सङ्केतको रूपमा आज प्रतिपक्षले बोल्ने सहमति भएको, सहमति भएर नै माननीय बद्री पाण्डेज्यूले आफ्नो कुराहरू राख्नुभएको छ। यसै गरिकन चाहिँ किस्ता किस्तामा सहमति गर्ने प्रयत्न गर्छु। यहाँले भने जस्तै संसद भनेको जनताका आवाजहरू, जनताका विषयहरू, राज्यका महत्त्वपूर्ण विषयहरू उठान गर्ने ठाउँ भएको हुँदाखेरि सकेसम्म प्रतिपक्ष र सत्तापक्ष दुवैले देशका प्रमुख मुद्दाहरूमा मिलेर जान प्रयत्न गर्नु नै अहिलेको आवश्यकता। अहिले त अधिवेशन अन्त गरेर अध्यादेशबाट बजेट ल्याउने तयारी हुँदैछ भन्ने चर्चा छ। अब त्यो चर्चा मात्रै हो, चर्चा मात्रै हो, तर अब प्रतिपक्षले पनि कानुनसम्मत प्रकारले 15 गते अनिवार्य बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था भएको हुँदाखेरि उहाँहरूकै हस्ताक्षर छ त्यसमा अझ बढी पहिलो पटक नै, त्यो उहाँहरूको पनि त्यो कानुनमा सहमति भएको हुँदाखेरि जसरी पनि बजेट र नीति कार्यक्रम पास गर्न उहाँहरू तयार हुनुपर्छ र सकेसम्म प्रतिपक्षको नीति कार्यक्रम बजेटलाई सहयोग रह्यो भने सरकार पक्ष लचिलो हुन तयार छ। पार्लियामेन्टलाई जबरजस्ती होस्टेड गर्न खोजिराख्नु भएको छ, यो चाहिँ राम्रो बाटोमा गइरहेको छैन। हाम्रो स्ट्यान्ड कायम छ, हामी संसदीय समिति नबनेसम्म संसदमा अगाडि जान दिन सक्ने स्थितिमा छैनौँ। यो सबै कुरा हाम्रो आज बद्री पाण्डेजीले पनि यो कुरा आफूले बोल्ने क्रममा बोलिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको स्ट्यान्ड क्लियर छ, नेपाली काङ्ग्रेस हरेक भ्रष्टाचारको मुद्दाहरू, हरेक अनैतिकताको मुद्दाहरू, सुशासनको मुद्दाहरूमा एकदम गम्भीर छ, यो उठोस् भन्ने चाहन्छ। तर छानबिन समिति गठन गर्ने कुरामा, टिओआर बनाउने कुरामा अलमल गरेर अब यो केपी ओलीजीको पनि आफ्नो खेल छ, सरकार आफ्नो ढङ्गले अगाडि बढिरहेको छ, प्रचण्डजीले के सोच्नुभएको छ उहाँलाई थाहा छैन। तर हामीलाई चाहिँ के लागिरहेछ भने यो संसदीय परम्परामाथि नै यो कालो धब्बाको रूपमा उहाँहरूले यो सदनलाई लिएर गइराख्नु भएको छ, यो चाहिँ दुर्भाग्य। किन सरकार माग्छ, सरकार किन माग्छ काङ्ग्रेसले? सरकार काङ्ग्रेसले माग्ने कुरै छैन। हामीले संसदीय समिति मागेको, सहकारीको पीडितहरूले न्याय मागेको हो र एउटा यत्रो ठुलो गम्भीर सहकारी अवचलनको ठक्कको आरोप लागिसकेपछि कमसेकम नैतिक उत्तरदायित्व हुन्छ त्यो जिम्मेवारीमा बस्नलाई। त्यो त सरकारमा बस्नेहरूले सोच्ने कुरा हो, प्रचण्डजीले सोच्ने कुरा हो, केपी ओलीजीले सोच्ने कुरा हो, रवि लामिछानेजीले सोच्ने कुरा हो। यसमा कानुनी प्रश्न पनि उत्तिकै छ, यसमा नैतिक प्रश्न पनि उत्तिकै छ। नयाँ पार्टी भनेर आएको स्वतन्त्र पार्टीका अध्यक्षले पार्टी फुटाउने विधेयक संसदमा आएको प्रस्तुत गर्नुभयो, यो झन् आपत्तिजनक छ। यति हो, अब अध्यादेशबाट ल्याएर उहाँहरू पार्टी फुटाउनतिर लाग्दै हुनुहुन्छ, यो घोर आपत्तिजनक छ। सभामुखको काम प्रति नै हाम्रो विरोध। अब संसदलाई ब्यारेक बनाउनका लागि सत्ताले एउटा बाटो लिइसकेको हामीलाई महसुस भएको छ र यो सदन चाहिँ मैले अघि बोल्ने क्रममा पनि भने यो विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो, तर यसलाई बाहुबलको थलो बनाउने बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्नचिह्न लगाउने एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ। हाम्रो अवरोध सहकारी पीडितले न्याय नपाएसम्म, सहकारीका बचतकर्ताहरूले बचत फिर्ता पाउने सुनिश्चितता नभएसम्म र अहिले जुन संसदीय छानबिन समिति गठन हुँदैछ त्यो समिति गठन भएको प्रस्ताव सदनमा नआउन्जेलसम्म हाम्रो अडान र हाम्रो यो सदनभित्रको कारवाही चाहिँ निरन्तर रहन्छ। त्यसै गरी तपाईँले कान्तिपुरका प्रकाशक कैलाश सूर्यलाई
पक्राउ पुर्जी जारी गरिएको विषयमा पनि आवाज उठाउनु भयो, यो बारेमा पनि अलिकति भन्दिनुहोस्। यसमा अब यसको डिटेल हामीलाई थाहा छैन, त्यसैले कानुन मिचेर कोही पनि मानिसले केही गलत गरेको छ भने कानुनी दायरामा ल्याउनु पर्छ, त्यो राज्यको कर्तव्य हो। तर हामीलाई शंका के छ भने आज मात्रै करिब 1 अर्बको रकम सहकारीहरूबाट, 4 वटा सहकारीहरूबाट गोर्खा मिडियामा ऋणीको रूपमा गएको, त्यो बेला प्रबन्ध सञ्चालकको रूपमा रवि लामिछाने आफै रहनुभएको भन्ने कुरा प्रमाणहरू बाहिर आएको कारणले उहाँलाई आग्रह र पूर्वाग्रहका आधारमा थुनिएको हो भने, थुन्न खोजिएको हो भने त्यसप्रति हाम्रो समर्थन हुन्न। सरकार चाहिँ प्रतिपक्षीहरूलाई संसदमा उहाँहरूका चाहिँ जुन विषयलाई उठाएर निरन्तर रूपमा उहाँहरू विरोधमा हुनुहुन्छ त्यो कुरा सम्बोधन गर्नका निम्ति नै तयार भएर उच्च स्तरीय मतलब संसदीय छानबिन समिति बनाउने कुरामा चाहिँ सरकार तयार भएको हो। त्यस विषयमा चाहिँ सबै दलका सम्पूर्ण नेताहरू नै एक ठाउँमा उभिनु भएको छ, त्यस कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको मागलाई सम्बोधन नगरेको, उहाँहरूलाई पेलेर अगाडि बढ्न खोजेको भन्ने कुरा सत्य होइन, यसमा हामी भ्रम पर्नु हुँदैन भन्ने म ठान्छु। खास गरी के छ भने अहिले सरकारले चाहिँ आज बैठक चलाउनु पर्ने सन्दर्भमा अत्यन्तै संसदमा पेस नगरी नहुने जस्तो अध्यादेशको कुरा अरू प्रतिपक्षी दलले लामो समयदेखि विरोध गरिरहेको कारणले आजका दिनसम्म यो पछाडि धकिँदै आयो, यो जुनसुकै मूल्यमा पनि हामीले संसदमा पेस गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता थियो, त्यस कारणले गर्दा आज संसदमा हामीले पेस गर्नु परेको हो। यो यहाँहरूको बिचमा यस ढङ्गले मैले जानकारी पनि म गराउन चाहन्छु। सरकार त बरु संयमित लचिलो र मध्यमार्गका निमित्त धैर्यता नै गरिराखेको छ नि, उहाँहरूले त सिधै मुठभेडमा लैजानु भयो नि हामी सुरुदेखिका गतिविधि हेर्ने हो भने, किनभने सम्माननीय राष्ट्रपतिलाई नीति कार्यक्रम वाचन गर्न प्रस्ताव गर्न दिने तर धन्यवाद दिन नदिने भनेको त उहाँहरूको आन्दोलनको पनि श्रृङ्खला मिलेको छैन। जे होस् म फेरि पनि के भन्न चाहन्छु भने संसदमा जे जस्ता गतिविधि र क्रियाकलापहरू भइराखेका छन् त्यो शोभनीय छैन, त्यो लोकलाई हँसाउने प्रकृतिको छैन, चाहे प्रमुख प्रतिपक्ष या सत्ता पक्ष दुवैलाई यसले फाइदा गर्दैन। फाइदा कसैलाई गर्छ भने यो संविधान र व्यवस्थाका खिलाफमा जो छन्, यो व्यवस्था पुरै भाँडमा जाओस् भनेर जसले चाहिँ चाहना राखिराखेका छन् उनलाई मनोबल प्रदान गरिराखेको छ र उनलाई फाइदा पुगिराखेको छ। त्यसैले यो कुरा प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक बुझ्नुपर्दछ र सरकार र सरकारमा सामेल भएका सबै राजनीतिक दलहरू सैद्धान्तिक रूपमा संसदीय छानबिन समिति बनाउनका लागि तयार भइसक्नु भएको छ। नेपाली काङ्ग्रेसलाई छानबिन समिति चाहिएको हो कि वा कुनै कागजमा माननीय गृहमन्त्री रवि लामिछानेको नाम चाहिएको हो, प्रश्न यसरी उठ्न थाल्यो जस्तो मलाई लाग्छ। किनभने सैद्धान्तिक रूपमा हामी छानबिनका लागि तयार छौँ भने सबभन्दा सुरुको बैठकमा सूर्यदर्शन सहकारीकै नाम लिए भयो नि, अर्थात् गोर्खा मिडिया प्रालीले लगेका लोनहरू कुन कुन सहकारी हो त्यहाँबाट सुरु गरे भयो नि। भर्खरै पनि म प्रधानमन्त्रीज्यूसँगै छुट्टिएको हो, सम्माननीय प्रधानमन्त्री र नेपाल सरकार अध्यादेशको बाटोमा जान तयार छैन। त्यसो हो भने अरू कुरै केही पनि नगरिकन संसदलाई चाहिँ बन्द गरेर अध्यादेशमा गएको भए हुन्थ्यो। सरकार त विनम्र भएर धैर्य भएर सहेर सबै कुराहरू गरेर बरु अलिकति यहाँ कडा बाटो लिएर भए पनि उहाँहरूले ह्वेल घेरेकै बिचका एउटा विरोधका बावजुद पनि संसद चलाउन प्रयत्न गरिराखेको छन्। यसले के देखाउँछ भने सरकार हतारिएर हडबडाएर अध्यादेशको बाटोमा जान तयार छैन, सरकार उहाँहरूलाई अझै कुल बनाएर र मध्यमार्गमा हिँड्न चाहन्छ र त्यो भनेको संसदीय छानबिन समिति बनाउने, त्यसका लागि उहाँहरू तयार हुने र संसदलाई लयमा फर्काउनेमा छ। त्यसैले यो संसद 84 सालसम्म अगाडि बढ्छ, अब यस्ता गतिरोधहरू संसदमा आइरहन्छन्, आत्तिनु हुँदैन। संसद भनेकै छलफल गर्ने थलो हो, कहिले छलफल अलिकति तातो तातो हुन्छ, कहिले चिसो चिसो हुन्छ, छलफलबाट आत्तिनु हुँदैन, निकास निकाल्ने यहीँबाट हो, बाहिरबाट निकास निस्किँदैन। अब यो संसदीय समिति बनाउने क्रममा राजनीतिक दलहरूको बिचमा सहमति छ, केही दिन अगाडि प्रधानमन्त्री ज्यूकै निवासमा नेकपा एमालेका अध्यक्ष केपी ओली, नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउबा, रवि लामिछाने गृहमन्त्रीजी सहित बसेर अब यसलाई एउटा समिति बनाएर, संसदीय समिति बनाएर अगाडि बढौँ भन्ने सहमति भएको छ। अब त्यो सहमतिको कार्यदेश के हुने भन्नेमा छलफल चलिरहेका छ। कार्यदेश बनाउनको निम्ति एउटा कार्यदल छ, त्यसको समन्वय माननीय कानुन न्याय मन्त्रीले गरि नै रहनु भएको छ, 2-4 राउन्ड त्यसमा छलफल भएको छ। छलफलहरू धेरै टाढा छैन, नजिक नजिकै छन्। अब एकाध शब्दहरू नमिलेको, एकाध भाषाहरू नमिलेको कुरा हो, त्यो पनि मिल्छ। अब 11 गतेसम्म बैठक स्थगित भएको छ,
आज हामी 8 गते छौ 9 10 11 दुई तीन दिनमा यो विषय मिल्छ अब हाम्रो भनाई के छ भने नेपाली कांग्रेसलाई साच्चै यो सहकारीको विषयमा छानबिन गर्ने भन्ने तपाईहरुको मनसाय हो भने त्यो राम्रो कुरा हो त्यसमा एउटा सहमतिमा पुगौं समग्र सहकारी क्षेत्र मा जे खालका विकृति विसंगतिहरु छन् त्यसमा हाम्रो तीन चारटा कुरा उहाँहरुलाई छ एउटा यो भन्दा अगाडि पनि 6-7 वटा समितिहरु बनेका थिए संसदको नभने पनि बाहिर बनेका थिए सरकारले बनाएको थियो त्यो समितिले दिएका रिपोर्ट पनि हेरौं के रिपोर्ट दिएको छ हैन विगत 8-10 वर्षदेखि ती समिति बनेका काम भएका त्यसले रिपोर्ट त दिएको छ त्यो रिपोर्ट पनि हेरौं र अहिले तपाईहरुले संसदमा उठाइरहनु भएका 4-5 वटा सहकारीका कुराहरु छन् त्यो पनि हेरौं त्यो सहकारी गोर्खा मिडिया नेटवर्कको बीचमा के आर्थिक कारोबार भएको छ त्यो पनि हेर्ने कुरा भइ नै हाल्यो हैन त्यस क्रममा गृहमन्त्रीजीको काही संलग्नता देखिएको छ उहाँलाई पनि सोधपुछ गर्नुपर्ने भएछ भने त्यो समितिले सोधपुछ गर्छ के ठुलो कुरा भयो त अहिले गृहमन्त्रीलाई दोषी ठहर गरेर समिति बन्ने कुरा चाहिँ हुन सक्दैन Thank you.